गोलाकार हसिया दौडामा छाप दिएर विजय गराउनको लागि आतुर रहनु भएको छ। माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध गर्यो, 62-63 सालमा जनआन्दोलन गर्यो। जनप्रतिनिधिहरूले काम गरेर अहिलेसम्म आउँदाखेरि सुनपति गाउँपालिका कस्तो छ र त्यस पछाडि भोलिको दिनहरूमा यो सुनपति गाउँपालिका कस्तो बनाउने? यो गाउँपालिकामा महिलाका धेरै समस्याहरू छन्। स्वास्थ्य लगायत हामीले खाने पानी हामीले विद्युत लगायत कामहरू हामी पुरा गर्न आज हामी तयार छौँ। बाबुआमा विहीन बेसहारा हुनुहुन्छ भने सुनापति गाउँपालिकाले त्यसको जिम्मा लिएर अभिभावक गाउँपालिका बनेर सुनापति गाउँपालिका उसको पूर्ण भविष्यको ग्यारेन्टी लिन सक्छ। निर्वाचनमा मतदान गरी विजय गराउनका लागि अतुर रहनुभएका यहाँ उपस्थित आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई म ठुलो कान्छा तामाङको तर्फबाट र पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, हामीले जुन यो आजको अन्तिम जनसभासम्म आइपुग्दाखेरि हामीले सबै वडामा 5 वडामा हामीले जनसभाहरू गरे, त्यो जनसभामा हामी घर दैलोहरू पनि गरे, घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि र त्यहाँका सम्पूर्ण हाम्रो जनसमुदाय आमा बुवा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्दाखेरि र त्यो जनसभामा हामीले उपस्थिति देख्दाखेरि अहिले 1 नम्बर वडादेखि 5 नम्बर वडासम्म हामीले आजसम्म यो अन्तिम जनसभासम्म हामीले बुझेको अनुसार हाम्रो जनसमुदायहरू कहिले 30 गते आउँछ र त्यो निर्वाचनमा अत्याधिक मतले हाम्रो अमूल्य मत दिए गोलाकार हसिया दौडामा छाप दिएर विजय गराउनको लागि अतुर रहनु भएको छ। त्यसैले गर्दाखेरि आदरणीय जनसमुदायहरू, हिजो 74 सालमा पनि तपाईँ जनसमुदायहरूले अमूल्य मत दिएर हाम्रो सुनपति गाउँपालिकाको धावा लामा अध्यक्षज्यू र उपाध्यक्ष गीता विष्टज्यू लगायत म 5 नम्बरको वडाको वडाध्यक्ष
र चार नम्बर वडाको वडाध्यक्ष खड्कबहादुर घिसिङ र तीन नम्बर वडाको वडाध्यक्ष बाबुराम तामाङ, दुई नम्बर वडाको वडाध्यक्ष कमल केसी र एक नम्बर वडा गुन्सीका वडाध्यक्ष चन्टेश्वर चौ लगायत सम्पूर्ण 27 जनाको टिमले जुन हामीले यो 5 वर्षभित्र यो काम गर्छु भनेर तपाईँहरूको बिचमा प्रतिबद्ध जनाएको थियो र त्यो घोषणा पत्रमा लेखेको थियो। तर त्यो घोषणा पत्रमा लेखेको कामहरू हामीले झन्डै 90% कामहरू पुरा गरेका छ। कुनै ठाउँमा हामीले जुन हामीले सोचेको जस्तो काम भएन होला, पुरा हुन सकेन होला। अहिलेको हामी जनप्रतिनिधिहरूले अहिले म नेकपा माओवादीको उम्मेदवार ठुलो कान्छा तामाङ अध्यक्षको उम्मेदवार र गीता विष्ट फेरि पुना उपाध्यक्षको उम्मेदवार लगायत हाम्रो सम्पूर्ण टिमले फेरि पनि त्यो अधुरो कामहरूलाई पुरा गर्ने बाचा गर्नु चाहन्छु तपाईँहरूको बिचमा। र सुनपति गाउँपालिकालाई कसरी उदाहरणीय र कसरी समृद्धि बनाउने भन्ने कुरा हामी भोट माग्दै गर्दाखेरि, हामी यो मञ्चमा बस्दै गर्दाखेरि हामीले कल्पना गरेका छ। र हिजो 75 सालभन्दा अगाडिको सुनपति कस्तो थियो र 74 सालमा तपाईँहरूले मत दिएर विजय गरेको जनप्रतिनिधिहरूले काम गरेर अहिलेसम्म आउँदाखेरि सुनपति गाउँपालिका कस्तो छ र त्यस पछाडि भोलिको दिनहरूमा यो सुनपति गाउँपालिका कस्तो बनाउने भन्ने कुरामा हामीलाई चिन्तित छ र हामीले कल्पना गरिरहेको छ। त्यसैले गर्दाखेरि हामी यो सुनपति गाउँपालिकालाई समृद्धि बनाउनका लागि, हामी यो सुनपति गाउँपालिकाको पर्यटन क्षेत्रलाई हामीले आन्तरिक पर्यटनहरू बाह्य पर्यटनहरू यहाँ उपस्थित गराउनका लागि हामीले नयाँ ढङ्गको पर्यटकीय क्षेत्र गन्तव्य बनाउनका लागि हामीले घोषणा पत्रमा उल्लेख गरेका छ। र हामीले यहाँ सुनपति गाउँपालिकाको हिजो 5 वर्षमा हामीले अधुरो गरेको कामहरू पुरा गर्न नसकेको कामहरू, शिक्षा स्वास्थ्य लगायत हामीले खाने पानी हामीले विद्युत लगायत कामहरू हामी पुरा गर्न आज हामी तयार छौँ। त्यसै कारणले गर्दाखेरि हिजो पोलको व्यवस्था विद्युतको कुरा गर्ने हो भने पोलको व्यवस्थित छैन, हामीले बत्ती बाल्नु 1 नम्बरदेखि 5 नम्बर वडासम्म बत्ती बाल्नको लागि हामीले हतार हतार एउटा जनतालाई उज्यालो दिलाउनका लागि हामीले बत्तीको व्यवस्था गर्दाखेरि पोलको व्यवस्था हुनु नसकेर तलमाथि भएको छ। अहिले नाङ्गा तारहरू भएको छ, त्यसलाई एउटा पोलको व्यवस्था गर्ने र त्यस पछाडि यो न्यानो लाल सलाम आदरणीय जनसमुदायहरू, आज हामी चुनावी सभामा यहाँ उपस्थित भइरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले यो देशको व्यवस्था बदल्यो। यो देशको व्यवस्था बदल्नको निमित्त 17,000 होनहार युवाहरूले यो देशको व्यवस्था बदल्नको निमित्त आफ्नो प्राणको आहुति दिनुभयो, रगतको खोलो बगाउनु भयो र यो देशमा उत्पीडित जाति, उत्पीडित महिला, उत्पीडित वर्ग र शोषित वर्गहरूको मुक्तिको निमित्त यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 10 वर्षीय जनयुद्ध गर्यो, 62-63 सालमा जनआन्दोलन गर्यो र त्यसको रक्षाको लागि आज देशमा सङ्घीयता आएको छ। हामीले गत निर्वाचनमा सुनापति गाउँपालिकामा 27 नै सिट माओवादी केन्द्रले विजय हासिल गर्यो र 5 वर्षको अनुभवसहित आज फेरि माओवादी केन्द्र तपाईँहरूको बिचमा चुनावमा अगाडि आएको छ। हामी उम्मेदवारहरू तपाईँको बिचमा आएका छौँ। म भन्न चाहन्छु 5 वर्षको अनुभव हामीलाई भएको छ। के भएको छ भन्दा यो गाउँपालिकामा 5 वर्षमा माओवादी केन्द्रले धेरै विकास गर्यो। माओवादी केन्द्रले यहाँका ठुला ठुला समस्यालाई समाधान गरेको छ र सुनापति गाउँपालिकामा माओवादी केन्द्रले के गरेको छ भने माओवादी केन्द्रले यहाँको समस्या पहिचान गरेको छ। माओवादी केन्द्रका आगामी चुनावी एजेन्डा के हुन्? माओवादी केन्द्र फेरि
चुनाव मा अघि बढ्दै गर्दा माओवादीले के गर्छ यहाँहरुको जिज्ञासा अवश्य छ त्यस विषयमा म आफ्ना कुराहरु राख्न गइरहेको छु माओवादी केन्द्रले हाम्रो यो 5 वर्षे अनुभवले 5 वर्षे सिकाइले र 5 वर्षको अनुभवमा हामीले के देखेका छौ भने सुनापति गाउँपालिकामा धेरै समस्याहरु छन् ती समस्याहरुलाई समाधान कसरी गर्ने भन्ने एउटा खाका सहित आज हामी तपाईहरुको बीचमा आएका छौ सुनापति गाउँपालिकामा हामीले देखेका समस्याहरुमा यहाँ खाने पानीको समस्या छ त्यसको लागि सुनापति गाउँपालिकाले बृहत खाने पानी योजना अगाडि बढाएको छ लिफ्टिङका खाने पानीहरु अगाडि बढाएको छ र प्रत्येक घर घरमा धारा लिएर आउने योजना अगाडि बढाएको छ र 5 वर्षको अवधिमा यो हाम्रो उम्मेदवार हाम्रो पार्टीले लिएर आएको जुन समस्यालाई समाधान गर्ने जुन विधि छ हामी गर्न सक्छौ भन्ने कुरा म यहाँ राख्न चाहन्छु यहाँ महिलाका समस्या छन् सुनापति गाउँपालिका 50% महिलाले ओगटेको गाउँपालिका हो र यो गाउँपालिकामा महिलाका धेरै समस्याहरु छन् महिलाहरुलाई आर्थिक सँग नजोडिकन उत्पादनसँग नजोडिकन महिलाका समस्या समाधान हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौ र त्यही किसिमले महिलाहरुलाई उद्यमी बनाउने आर्थिक आयसँग जोडिने गरी हामीले खाका तयार पारेका छौ त्यो हामी गर्न सक्छौ र अर्को सुनापति गाउँपालिकामा यदि कोही बालबच्चाहरु बाबुआमा विहीन बेसहारा हुनुहुन्छ भने सुनापति गाउँपालिकाले त्यसको जिम्मा लिएर अभिभावक गाउँपालिका बनेर सुनापति गाउँपालिका उसको पूर्ण भविष्यको ग्यारेन्टी लिन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु हामीले 5 वर्षको अवधिमा सुनापति गाउँपालिकाले कसरी समृद्ध बनाउने सुनापति गाउँपालिकालाई कृषि र पर्यटनमा जोडेर सुनापति गाउँपालिकाको समृद्ध हुन्छ भन्ने निष्कर्ष निकालेका थियौं त्यसकारण हामीले यहाँको किसानहरूलाई कसरी अगाडि बढाउने किसानहरूलाई कसरी वैज्ञानिक बनाउने वैज्ञानिक कृषि खेती प्रणालीमा अगाडि बढाउने त्यो नीति हामीले लिएर आएका छौं माटो अनुसारको उत्पादनमा हामीले जोड दिने छौ र अर्को कुरा हामीले एउटा काम अगाडि बढाएका छौ जो आजीवन कृषि पेशामा लाग्नु भयो आदरणीय बुवाहरु आदरणीय दाइहरु लाग्नु भयो आदरणीय आमाहरु लाग्नु भयो तर बुढेसकालमा कृषि पेशामा आफूले काम गर्न नसक्दाखेरि भोकै बस्न पर्ने अवस्था जुन हामीले महसुस गरेका छौ त्यसको लागि हामीले कृषक पेन्सनको कार्यक्रम अगाडि बढाएका छौ त्यो हामी गर्न सक्छौ र कोही किसान कृषि पेशा गरेकै कारणले उ भोकै बस्न नपर्ने व्यवस्था हामीले अगाडि लिएर आएका छौ यहाँका दलितहरुको समस्या हामीले बुझेका छौ दलितहरुलाई उत्पादनमा जोड्ने र दलितहरुलाई यो समाजले जुन किसिमको अपहेलना गरेको छ त्यसको विरुद्ध जनचेतनाका कार्यक्रमहरु अगाडि बढाउने हामीले अघि सारेका छौ सुनापति गाउँपालिकालाई समृद्ध बनाउने खाका सहित हामी तपाईहरुको बीचमा आएका छौ यो चुनावी माहौलमा तपाईहरुलाई लाग्न सक्छ धेरै कुराहरु उम्मेदवारहरुले बोले भन्ने लाग्न सक्छ तर म दावाका साथ के भन्न सक्छु भने सुनापति गाउँपालिका हामीले राम्रैसँग बुझेका छौ र यो समस्यालाई समाधान गर्ने राम्रै विधि हामीले अपनाउने छौ र गर्ने छौ भन्ने कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु।